हेलो नमस्ते, वेलकम टु माई च्यानल वन्स अगेन। आज म हजुरहरूलाई सरी वर्डको होइन एउटा नयाँ कसरी चाहिँ हामीले अब मान्छेलाई म सरी छु, म गिल्टी छु, मलाई माफ गर्नुहोला लाई डिफ्रेन्ट वेमा कसरी भन्ने सिकाउने गरिरहेको छु। कहिलेकाहीँ हुन्छ नि एउटा वर्ड सरी मात्रै भनेर सबै एन्ड हुँदैन नि। अहिले त भन्नै पर्दा जे कुरामा पनि सानो मिस्टेक गर्दा होस् या ठुलो मिस्टेक गर्दा होस्, बट यो वर्ड आइएम सरी, मलाई माफ गरिदिनु होला, यो वर्ड मोस्टली युज भइरहेको हुन्छ। सो गाइज, हामीले यसको साटा पनि अब यसलाई मिनिङलेस जस्तो फिल हुन्छ क्या, यहाँ त्यो भने नभने त्यस्तै हो जस्तो फिल हुन्छ। बट अब हामी कसैलाई सरी भन्दैछ, मलाई माफ गरिदिनु होला भन्ने एउटा स्याडनेस हुन्छ नि, हो त्यसलाई हामीले कसरी डिस्क्राइब गर्न सक्छ अर्को वेमा, आज म सिकाउन गइरहेको छु। सो गाइज डोन्ट वरी, आज दि सरी मात्र होइन, हजुरहरूले निकै अर्को सेन्टेन्सहरू पनि युज गरेर सरी भन्नु सक्नुहुनेछ है त। हामी सबैले थाहा छ होइन, सानो कुरा होस् या ठुलो कुरा होस्, वी मस्ट से सरी है। अब केही सामान लडायो भने पनि सरी, अब को कहीँ कसैलाई अब भनौँ न केही अफर गरेको छ ला जान बिर्स्यो भने पनि हामीले सरी भन्छौँ। सम हामीले सरी भन्ने वर्ड चाहिँ होइन टोटली धेरै युज चाहिँ गर्दैनौँ, बट वेन वी डु अ स्मल मिस्टेक होइन, जब हाम्रो सानो सानो गल्ती हुन्छ तब चाहिँ हजुरले हामीले भन्नुपर्ने चाहिँ होइन, माई मिस्टेक, आई मेड अ मिस्टेक, मेरो फल्ट हो होइन, मेरो गल्ती थियो होइन। मिस्टेक र फल्ट भन्ने एउटै हो है, मैले गल्ती गरेँ भनेको हो। सो वेन एभर वी से सच होइन, माई मिस्टेक भनौँ या माई फल्ट भनौँ, आई मेड अ मिस्टेक भनिदिनुहोस् होइन, अनि माई अपोलोजी, मैले क्षमा मागेँ, अनि माई ब्याड, माई ब्याड भनेको चाहिँ मोस्टली ब्रिटिसतिर युज हुन्छ। अब वेन एभर वी फर्गेट समथिङ होइन, केही बिर्सी भने होइन, अब मिटिङ सुरु भइसक्यो, मलाई थाहै छैन, ओ माई ब्याड आई फर्गेट द्याट टुडे वाज मिटिङ, त्यस्तो भन्न सक्छ। आफ्नो गल्ती स्वीकार्न निकै नै गाह्रो हुन्छ है, स्पेसली भनौँ न जे भने अब गल्ती गरे तापनि अब हामी एडमिट गर्न सक्ने, अँ मैले गल्ती गरेँ भनेर भन्न सक्दैनौँ होइन। बट वी मस्ट से सरी, किनभने यसको रिपे केही गर्न नसकिने एउटा पोलाइट वेमा मलाई माफी गरिदिनुहोस्, अब जे हुनुभयो भन्नेको एउटा नेक्स्ट सेन्टेन्स नै, मतलब भनेको नै आइएम सरी है स्टेटमेन्ट भनौँ है। ओके, नाउ फर अ ग्रेट प्रब्लम होइन, ठुल्ठुलो प्रब्लम्सहरू हुँदाखेरि चाहिँ होइन हामीले युज गर्नुपर्ने भनेको चाहिँ आई वन्ट टु अपोलाइज प्लस टु ब्रैकेटमा मैले समवन लेखेको छ स्ल्यास फर समथिङ लेखेको छ, आई वन्ट टु एक्सप्लेन यु है, म यो बुझाउँछु होइन। आई वन्ट टु अपोलाइज टु भनिसकेपछि होइन, हामीले टु र फर्ममा जुन युज गर्दा नि हुन्छ है, हजुरले अब कसैलाई भन्दै हुनुहुन्छ भने अब कोही कसैलाई म सरी भन्दैछु भने आई वन्ट टु अपोलाइज टु यु है, म तिम्रो अगाडि मलाई माफ गरिदिनु होला भनेर उसलाई भनेको होइन। आई वन्ट टु अपोलाइज टु यर सिस्टर, तिम्रो बहिनीलाई म अब सरी भन्न चाहन्छु भनेको होइन। टुसँग पिपल जोडिन्छ भने फरसँग समथिङ जोडिन्छ, फरसँग समथिङ भनेको चाहिँ के कारणले चाहिँ तिमी सरी भन्न गइरहेको छौ क्या, हामीले के प्रब्लम छ भने त के रिजनले त हामीले सरी भनेको हुन्छौँ नि होइन। सो आई वन्ट टु अपोलाइज फर डुइङ फर बिहेभिङ रुडली लास्ट नाइट है, मैले मलाई माफ गरिदिनु होला, मैले राम्रोसँग बिहेभ गरिनँ, एकदम रुड बिहेभ गरेँ भनेर सरी भनेको हो। सो इट इज अ वे होइन, जब हामी ठुलो प्रब्लम भयो भने हामीले यसरी सरी भने हुन्छ, अर वी क्यान से आई ओ यु एन अपोलोजी, मैले हजुरको अगाडि क्षमा माग्नु पर्ने हो, मलाई माफ गरिदिनु होला भनेको। सो वेन एभर हामीले यो भन्छौँ नि होइन, अब यसले चाहिँ साँच्ची नै मनमै मनैबाट भनेको भन्ने फिलिङ आउँछ। जब हामी सिरियसली भएर कसैलाई सरी भन्छौँ नि होइन, अति नै मबाट निकै ठुलो भुल भयो, मलाई क्षमा गरिदिनु भन्छौँ नि, हो त्यसलाई चाहिँ हामीले इङ्ग्लिसमा भनेको स्टाइल भनेको चाहिँ आई वन्ट टु अपोलाइज टु डट डट डट, आफूले जो राख्न सक्नुहुन्छ त्यही राख्नुहोस्। आई वन्ट टु अपोलाइज फर डट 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 फर, अब हामीले हजुरले के काम गर्दै हुनुहुन्छ, के को लागि सरी भन्नुहुन्छ त्यो भन्नु, अर एल्स यु क्यान से आई ओ यु एन अपोलोजी, मैले हजुरसँग क्षमा माग्नुपर्ने हो, मलाई माफ गरिदिनुहोस् भनेर भनेको। सो आई होप हजुरले सानो प्रब्लम र ठुलो प्रब्लमको डिफ्रेन्स पाउनुभयो। अब म हजुरहरूलाई अब कस्टमर र कम्पनीसँग कसरी सरी भन्ने, अब क्लाइन्ट आइरह हुन्छ, अब क्लाइन्टको डिमान्ड्सहरू पुरा गर्न सकिन्न नि त, बट कम्पनीमा पनि अब बसहरूसँग झगडा परिरहेको हुन्छ, समथिङ केही मिसअन्डरस्ट्यान्डिङ भएको बेला आफ्नो गल्तीलाई चाहिँ कसरी अपोलाइज गर्ने है त। सो फर द्याट लुक फर द अर्को भिडियोमा त गइराख्नु पर्दैन, म अहिले नै हजुरलाई बुझाइदिइहाल्छु। हेर्नुहोस् है, हामीले आई सिन्सियरली अपोलाइज टु यु होइन, आई सिन्सियरली अपोलाइज फर माई बिहेभियर होइन, जे भन्दा पनि होइन, अब यो सिन्सियरली अपोलाइज चाहिँ होइन, अब
हृदयदेखि नै सम्मानपूर्वक म हजुरलाई सरी भन्दैछु भन्ने मिनिङ लाग्छ. किनभने अब मोस्टली अब यो भनेको इमेलहरूतिर अब कसैलाई सरी भनेर इमेल सेन्ड गर्दादेखि अब युज हुन्छ, बट हामीले लाइफ आफ्नो पर्सनल एक्सपिरियन्समा पनि अब लाइफमा पनि अब हामीले सरी भन्नको मतलब यसरी नै यसरी पनि सरी भन्न सकिन्छ भन्नलाई मैले यो यो रिक्वेस्ट वेमा राखेको पनि हो होइन. अब नेक्स्ट भन्नुपर्दा चाहिँ आई टेक फुल रेस्पोन्सिबिलिटी है फर डट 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 आई अब जे राख्दा नै हुन्छ होइन. आई टेक फुल रेस्पोन्सिबिलिटी भनेको चाहिँ म पुरै जिम्मा लिन्छु है, म पुरै जिम्मा उठाउँछु भनेर भनेको होइन. बट रियालिटीमा चाहिँ के छ हाम्रो वर्ल्डमा है, रियालिटीमा चाहिँ हामी सरी भन्न मान्दैनौँ है, वी डोन्ट एक्सेप्ट सरी. हामी किन सरी भन्नु र होइन, हामीले केही गल्ती गरेकै छैन त किन सरी भन्नुहुन्छ. बट वेन एभर वी से सरी फर सच अ स्मल वर्ड होइन, केही सानो कुरालाई पनि सरी भनिरहेको छौँ. वा हामीले मैले हजुरहरूलाई सरी भन्ने स्टाइल सिकाइसकेँ होइन, कुन गल्तीलाई के भन्दा नर्मली कसरी भन्ने सिकाएको छु, ठुलो गल्ती गरेको छुमा के भन्ने र सानो गल्ती गरेकोमा छुमा के भन्ने, हो योहरू याद त राख्नु पर्दैन होइन. हजुरलाई मैले रट्टा मार्नु पनि भनेको छैन होइन, बट आई जस्ट वान्ट यु टु रिमेम्बर होइन, हजुरलाई याद चाहिँ यति गर्नुहोस् कि होइन, हजुरले सरी भनिराख्नु भएको छ भने सानो गल्तीमा चाहिँ अब आफूलाई डेली लाइफमा इम्प्लिमेन्ट गर्नु सो द्याट इट विल बी भेरी हेल्पफुल यु है. अब भन्न कोसिस गर्नुहोस् है, अब सानो गल्तीमा ओ द्याट्स माई मिस्टेक माई फल्ट त्यस्तो भन्ने लाइफमा आफ्नो वर्डमा पनि इम्प्लिमेन्ट गर्दा झन् यसरी नै मेरो यो युजफुल इन्फर्मेसनहरू होइन सरी भन्ने डिफ्रेन्ट वेहरू हजुरले आफ्नो लाइफमा एप्लाई गर्नुहुन्छ भन्ने विश्वासको साथ म हजुरहरूकोबाट बिदा लिन चाहन्छु. त्योभन्दा अगाडि म हजुरहरू सबैलाई थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो भन्न चाहन्छु. प्लस इफ यु रियली इन्जोय माई भिडियो, हजुरलाई एकदमै मन परेको छ र अझै मेरो भिडियोजहरू हेर्न चाहनुहुन्छ भने प्लिज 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 लाइक एन्ड सब्सक्राइब माई भिडियो सो द्याट मैले मेरो नयाँ नयाँ अपडेट्सहरू सधैँ अब चाँडो हजुरलाई चाँडोभन्दा चाँडो हजुरको सामु पुर्याउन सकुन्. सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज, प्लिज लाइक एन्ड सब्सक्राइब. टिल देन स्टे होम स्टे सेफ एन्ड स्टे ब्लेस्ड है, घरमा बस्नु सुरक्षित रहनुहोस् र अपडेट्स